देशव्यापी संगठन विस्तार अभियानमा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तीन महिना अघिदेखि वडा अधिवेशन गर्दै आएको छ देशव्यापी रूपमा एकैसाथ वडा अधिवेशन सुरु गरेको रासोपामा यति बेला विभिन्न प्रदेशहरूमा किचलो देखिएको छ प्रदेश कमिटिहरूमा किचलो देखिएपछि पार्टी केन्द्रले प्रदेश कमिटी नै विघटन गर्नेदेखि पदाधिकारीमाथि कारवाही थालेको छ रासोपा केन्द्रीय समितिले कर्णाली प्रदेश कमिटी नै विघटन गर्नुका साथै कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्रीलाई जिम्मेवारीबाट हटाएको छ कोशीका महामन्त्री लालविक्रम थापा गण्डकीका अशोक हड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशीलाई जिम्मेवारी मुक्त गरिएको छ रासपाले कोसीका महामन्त्री थापालाई अनियमितताको आरोप लगाएको छ भने गण्डकीका महामन्त्री खड्का र सुदूरपश्चिमका महामन्त्री जोशीको कार्यक्षमता कमजोर भएको आरोप लगाएको छ कोसीका महामन्त्री थापा गत आम निर्वाचनमा सुनसरी जिल्लाको क्षेत्र नम्बर दुईमा रासपाबाट प्रत्यक्षतर्फको उम्मेद्वार थिए एमालेका भीमप्रसाद आचार्यलाई टक्कर दिएका उनले उन्नाइस मत ल्याउँदै तेस्रो भएका थिए यस्तै तीन वर्ष अघिसम्म नेकपा एमालेको युवा संघमा आबद्ध रहेका अशोक खड्का राजोपा स्थापनासँगै पार्टी प्रवेश गरेका थिए उपनिर्वाचनमा तनहुमा खटिएका उनी त्यस्तै गाउँ गाउँमा संगठन विस्तारमा थिए पोखरामा पानी उद्योग सञ्चालन गरेका खड्काको कार्यक्षमतामाथि प्रश्न उठाइएको छ सुदूरपश्चिम प्रदेश समितिका महामन्त्री भोजराज जोशीले गत पुष दश गते नै पदबाट राजीनामा दिएका थिए तर जोशीलाई पनि कार्यक्षमता कमजोर देखिएको भन्दै जिम्मेवारीबाट हटाइएको रासोपाले जनाएको छ आफू सामाजिक काम र आफ्नो क्षेत्रमा कम समय दिएको महसुस गर्दै राजीनामा दिएको सामाजिक सञ्जालबाट घोषणा गरेका थिए जोशीरा हटाएर पारस बाहुनलाई सुदूरपश्चिम प्रदेशको महामन्त्रीको जिम्मेवारी दिएको छ राजोपाको फागुन छ गते बसेको सचिवालयको बैठकले कर्णाली प्रदेश कमिटी नै विघटन गरेको हो कर्णालीको प्रदेश समिति र जिल्ला समितिहरूले पनि संगठन विस्तार गर्न नसकेको आरोप लगाउँदै प्रदेश कमिटी विघटन गरिएको छ राजोपाले एक वर्ष अघि धीरजलीको नेतृत्वमा कर्णाली प्रदेश कमिटी गठन गरेको थियो केन्द्रबाट नै संगठन परिचालन हुने गरी तत्कालका लागि कर्णाली विशेष अभियान सञ्चालन गर्ने रासोपाले न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि ब्युरो रिपोर्ट